Hello everyone, welcome back to my channel. You are watching Life Tech Nepal and I am Pankaj. So friends, I hope you guys are doing well. साथीहरु तपाईले धेरै वेबसाइटहरु भिजिट गर्नुहुन्छ होला आफ्नो डेली लाइफमा बट तपाईलाई म आज पाँच वटा यस्तो वेबसाइटको नाम भन्नेवाला छु जुन कि एकदमै धेरै इन्ट्रेस्टिङ रहेको छ यो वेबसाइट आई ग्यारेन्टी यु तपाईले कहिले पनि भिजिट गर्नु नभएको होला र यो वेबसाइट यस्तो इन्ट्रेस्टिङ छ कि तपाईले हेर्न नसक्नु भएको सोच्न नसक्नु भएको र डार्क वेब र डीप वेब जस्ता कुराहरू पनि यसमा भएको छ तर यो सर्फेस वेबमै छ तपाईले इजिली एक्सेस गर्न सक्नुहुन्छ साथीहरू यदि तपाईलाई पनि टेक्नोलोजी रिलेटेड केही पनि क्वेशन छ भने कमेन्ट बक्समा गएर क्वेशन लेख्नु होला म पर्सनली गएर त्यो सबै क्वेशनको आन्सर दिनेछु प्लस त्यसको बारेमा भिडियो पनि बनाएर लिएर आउनेछु सो फ्रेन्ड्स अब हामी जाउँ आजको टपिकमा सो लेट्स गेट स्टार्टेड सो फ्रेन्ड्स नम्बर वनमा जुन वेबसाइट रहेको छ त्यो रहेको छ bugmenot.com यो वेबसाइटमा तपाईँले जुन पनि धेरै ठुला वेबसाइटहरूको लगइन आइडी र पासवर्ड पाउन सक्नुहुन्छ जुन कि पब्लिकले सेयर गरेका हुन्छन् योमा तपाईँले अफकोर्स फेसबुक ट्विटर इन्स्टाग्रामहरूको पाउनुहुन्न बट अरू जति पनि धेरै वेबसाइटहरू छ यसको जुन छ लगइन आइडी र पासवर्ड तपाईँले यो वेबसाइटबाट पाउन सक्नुहुनेछ नम्बर सेकेन्डमा जुन वेबसाइट रहेको छ त्यो रहेको छ hdwallpapers.in यो वेबसाइटमा तपाईँले एचडी वालपेपर्सहरू तपाईँले आफ्नो फोनको लागि मोबाइलको लागि डाउनलोड गर्न सक्नुहुन्छ यसको डिफ्रेन्ट रेजोल्युसन छ 4K रेजोल्युसन पनि तपाईँले यहाँबाट पाउन सक्नुहुन्छ 3D वालपेपर र अरू नर्मल वालपेपर्सहरू पाउन सक्नुहुन्छ आफ्नो प्रेफरेन्सको हिसाबले र यसमा तपाईँले वेबसाइटमै एडिट गरेर आफ्नो मोबाइलमा अथवा कम्प्युटरमा डाउनलोड गर्न सक्नुहुन्छ अब तपाईँलाई थाहा नै होला आफ्नो मोबाइल र ल्यापटप जति पनि महँगो छ जति पनि जे पनि छ तर यदि वालपेपर जुन छ त्यो राम्रो छैन भने तपाईँको मोबाइल राम्रो देखिँदैन सो द्याट इज वाइ यो वेबसाइट अवश्य पनि ट्राई गर्नुहोला साथीहरू नम्बर थ्रीमा जुन वेबसाइट रहेको छ त्यो रहेको छ zamzar.com यो वेबसाइट एकदमै धेरै इन्ट्रेस्टिङ रहेको छ र युजफुल रहेको छ युजफुल किन किनकि यो वेबसाइटले तपाईँले डिफ्रेन्ट कुराहरू कन्भर्ट गर्न सक्नुहुन्छ जस्तै वर्डलाई एक्सेलमा पिडिएफलाई वर्डमा होइन लाइक वर्डमा वर्डलाई पिडिएफमा होइन त्यस्तो पावर पोइन्टहरू अनि डिफ्रेन्ट कुनै पनि फाइललाई कुनै पनि फाइलमा कन्भर्ट गर्न सक्नुहुन्छ इजिली सिम्पली वेबसाइटमा जानुहोस् आफ्नो फाइललाई अपलोड गर्नुहोस् एक सेकेन्डभित्र त्यो कन्भर्ट हुन्छ र डाउनलोड गर्नुहोस् दुई सेकेन्डमा डाउनलोड हुन्छ तपाईँले त्यो युज गर्न सक्नुहुन्छ सो यो एप्लिकेसन यो वेबसाइट जुन छ त्यो एकदमै धेरै इन्ट्रेस्टिङ रहेको छ र युजफुल रहेको छ यदि तपाईँले अफिसियल वर्क्सहरू स्टुडेन्ट हुनुहुन्छ भने अथवा डिफ्रेन्ट अरू पनि कामहरूको लागि यो युजफुल हुनसक्छ नम्बर फोरमा जुन वेबसाइट रहेको छ त्यो रहेको छ ह्याकर न्युज अब ह्याकर न्युज अब तपाईँले सोच्नुहुन्छ कि ह्याकिङको बारेमा न्युजहरू होला यस अफकोर्स ह्याकिङको केही न्युजहरू हुन्छ बट ह्याकिङ रिलेटेड न्युज हुँदैन जस्तै कि कुन प्लेसमा कुन सफ्टवेयर लन्च हुँदैछ त्यो सफ्टवेयरको क्यापेबिलिटिजहरू के हो राइट कुन मोबाइल फोन लन्च हुँदैछ त्यो मोबाइल फोनमा के हो होइन कुन कम्पनी टेक्नोलोजी रिलेटेड कुन कम्पनीले यस कस्तो गर्यो कस्तो इन्भेस्टमेन्ट गर्यो होइन सानोतिनो कुराहरूदेखि लिएर ठुलो ठुलो कुराहरू कुन कन्ट्रीमा कति ह्याकिङ अट्याक्स भयो होइन सो यस्तो डिफ्रेन्ट कुराहरू सानो सानो टेक्नोलोजी रिलेटेड न्युजहरू तपाईँले ह्याकर न्युजमा पाउन सक्नुहुन्छ सो फ्रेन्ड्स हाम्रो जुन लास्ट वेबसाइट रहेको छ त्यो रहेको छ blippingcomputer.com अब यो वेबसाइट एकदमै धेरै इन्ट्रेस्टिङ छ किनकि यो किन इन्ट्रेस्टिङ छ र युजफुल छ भन्दाखेरि ऱ्यामसनवेयर र मालवेयर डेली लाइफहरूमा भाइरसेसहरू आइरहेको हुन्छन् राइट अब यसमा के हुन्छ जुन हाम्रो एन्टिभाइरस छ त्यो नयाँ नयाँ भाइरसहरूसँग प्रोटेक्सन गर्न सक्दैन तपाईँको कम्प्युटरलाई बट यो वेबसाइटमा जुन नयाँ भाइरसहरू भर्खरै डिटेक्ट भएको छ त्यो वेबसाइटको त्यो भाइरसहरूको बारेमा मालवेयरहरूको बारेमा तपाईँलाई त्यहाँनिर बताइन्छ राइट त्यहाँनिर तपाईँलाई देखाइन्छ र त्यहाँनिर तपाईँलाई प्रोसिड्युर पनि बताइन्छ कि त्यो जुन मालवेयर छ भाइरस छ जुन कि यो कन्ट्रीमा पर्टिकुलरली लोकेट भएको छ रिसेन्टली यसबाट कसरी बच्ने भनेर सो यदि तपाईँले साइबर सेक्युरिटीको फिल्डमा आफ्नो कम्प्युटरलाई आफ्नो मोबाइललाई एकदमै सेफ राख्न चाहनुहुन्छ भने यो वेबसाइट अवश्य पनि भिजिट गर्नुहोला सो फ्रेन्ड्स मैले भनेको यी पाँचवटा वेबसाइटहरूमध्ये तपाईँले कुन वेबसाइट पहिल्यै भिजिट गर्नुभएको छ त्यो मलाई कमेन्ट बक्समा गएर लेख्नुहोला र यदि तपाईँले यो जुन भिडियो छ यसको सेकेन्ड पार्ट चाहनुहुन्छ भने मलाई कमेन्टमा लेखेर भन्नुहोला साथीहरू यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई गरिदिनु लाइक र सेयर गर्नु यो भिडियो आफ्नो फ्रेन्ड्स एन्ड फ्यामिलीसँग र कति विदेशी युट्युबरहरूको मात्र भिडियो हेर्नुहुन्छ नेपालीलाई पनि चान्स दिनु पऱ्यो नि सो
त्यसको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला, त्यो रातो कलरको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, किनकि जब म नयाँ भिडियो लिएर आउँछु सबभन्दा पहिला मेरो भिडियो तपाईँहरूले हेर्न सक्नुहुनेछ। सो फ्रेन्ड्स, म तपाईँलाई भेट्नेछु अब नेक्स्ट भिडियोमा। टिल देन टेक केयर एन्ड बाई बाई।